नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले एकदमै सिम्पल भातको रेसिपी लिएर आएकी छु। भातलाई खुल्ला भाँडामा कसरी पकाउने, डेक्ची अथवा कसौडी, ससप्यानमा कसरी पकाउने, त्यो पनि पानी ननापिकन भनेर रेसिपी लिएर आएकी छु। नर्मली हामी राइस कुकरमा पकाउँछौँ अनि कतिपयलाई त पानी कति राख्ने भनेर पनि नआउँदाखेरि कहिले गिलो हुने, कहिले सार हुने समस्या आउन सक्छ। त्यसैले मैले आज भातको रेसिपी लिएर आएकी छु। त्यसको लागि सुरुमा पानी तताउने। पानी चाहिँ एकदम धेरै हुनुपर्छ। मैले 2 कप जति चामल पखालेर 15 मिनेट भिजाएकी थिएँ, त्यही राखेँ। अब यसलाई मजाले उम्लिन दिने। पानी चाहिँ एकदम धेरै राख्नुपर्छ। थोरै राख्यो भने सबै पानी सुक्छ अनि फेरि त्यही समस्या आउँछ। अब पानी यतिको उम्लिसकेको छ, हल्का चलाउने, तर धेरै चलाउनु हुँदैन किनकि धेरै चलाउँदाखेरि सबै राइसको दानाहरू टुक्रिने हुन्छ अनि राइस मस्सी टाइपको हुन्छ। अब यो लगभग 5 मिनट जति उम्लिसकेको छ। यो राइस 80% जति पाक्यो भने पानी निकाल्नुपर्छ। यसरी चेक गर्दाखेरि राइस मजाले टुटेको छ, त्यसको मतलब हाम्रो राइस लगभग 80% जति पाकिसकेको छ। अब यसको सबै पानीहरू निकाल्नुपर्छ सिङ्कमा गएर। अब यो सब पानी फालिसकेँ मैले। पानी फालिसकेपछि हाम्रो राइस यतिको भयो। अब यसलाई हल्का हातले चलाउने अनि यसमा 1 चम्चा घिउ राख्ने। यो चाहिँ टोटली अप्सनल हो, यो चाहिँ टेस्टको लागि। अनि थोरै कागतीको रस 3-4 थोपा मात्रै, टेस्टको लागि होइन। यो चाहिँ भात एकअर्कामा टाँसिँदैन भनेर अप्सनल हो। हजुरहरूले यो दुइटै नराख्दा पनि भात राम्रै बन्छ। अब यसलाई हल्का हातले मजाले चलाउने जबसम्म यो घिउ पग्लिँदैन। घिउ पग्लेन भने फेरि एकै ठाउँमा घिउ हुन्छ। त्यही भएर घिउ पग्लिँदासम्म हल्का हातले राम्रोसँग चलाइदिनुपर्छ। अनि यसलाई छोपेर लगभग 10 मिनट एकदमै सानो आगोमा भर्सिन दिने। अब 10 मिनट भइसक्यो। हामीले राइस हेरौँ है त। हाम्रो राइस पाकेर रेडी भइसकेको छ। यस्तो फर्र भएको छ। कुनै पनि दाना एक आपसमा टाँसिएको छैन। ठ्याक्कै हामीले राइस कुकरमा पकाउँदाखेरि जस्तो हुन्छ त्यस्तै भएको छ। अनि हामीले पानी पनि नाप्नु परेन, त्यही भएर यो जसले पनि पकाउन सक्ने भयो। अनि यसरी हामीले पानी पकाएर, पानी फालेर अथवा माड फालेर बनाएको भएर यो डायबिटिसहरूले खाँदाखेरि पनि फाइदाजनक हुन्छ। अनि हजुरहरू वेट लस गर्दै हुनुहुन्छ भने पनि यसरी पकाउँदाखेरि केही न केही हदसम्म फाइदा हुन्छ। मैले चाहिँ दाल, तरकारी, चटनीसँग यसरी सर्भ गरेकी छु। हजुरहरू पनि यसरी बनाएर खानुहोस् है त। ह्याप्पी कुकिङ!